上这些事情都是不是经常干吗？怎么？यो दुनिया कसैको लागि पनि रोकिँदैन इज द बेस्ट एक्जाम्पल क्या फर दिस. यस्तो भएको थियो नि त्यहाँनिर त्यो चाबीभित्रै पस्दाखेरि त यार रुन मन लागिरहेको थियो मलाई कसम भनेको. सो हेलो एन्ड नमस्ते एभ्रिवान, वेलकम ब्याक टु माई न्यू ब्लग. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु होइन. सो आज चाहिँ यो ब्लग म के को लिएर आएको छु भन्दाखेरि तपाईँहरूलाई यातायात कार्यालय कहाँ छ भन्ने थाहा छैन होला होइन, त्यही भएर त यो भिडियो हेर्नु हुँदैछ. सो म यातायात कार्यालय चाहिँ त्यो बिल बुक नवीकरण गर्न गएको होइन, रिन्यू गर्न भनौँ. अनि रिन्यू गर्न जाँदाखेरि मेरो एकदमै ठुलो पोपट भयो, जिन्दगीको सबभन्दा ठुलो पोपट भएको थियो क्या. पोपट चाहिँ हल्का अब मैले सिकेको होइन. सो त्यो पोपट भएको थियो होइन, अनि के भएर पोपट भयो भने चाहिँ भिडियोलाई भिडियोमा हेर्नु होइन, अनि ब्याड लक भनौँ. कोही कुनै दिन त्यस्तो हुन्छ जिन्दगीमा, कहिले काहीँ त हुन्छ नि त होइन, हुनु पनि पर्छ. सो त्यसबाटै सिकिन्छ होइन. सो अब तपाईँहरू भिडियो हेर्नु अनि म चाहिँ अब मस्तले सुत्छु. सो हेर्नु है त भिडियो. सो अर्डर गाइज होइन, अहिले चाहिँ म घरबाट निस्किसकेको छु अनि हाम्रो बाटो पनि पिच हुन हालेको छ क्या. यो चाहिँ एकदमै बढी एकदमै ठुलो खुसीको खबर हो क्या, एकदमै दामी खुसीको खबर हो होइन. हाम्रो बाटो पनि 55 फुटे हुन्छ अरे, अब हेरौँ कहिलेदेखि स्टार्ट हुन्छ. काम साइड साइडमा खनेर अलिकति बाटो चाहिँ ठुलो जस्तो बनाएको छ होइन, साइड साइडको घाडी साइड साइडको घाडी फाट्दैर क्या, एकदम दामी जस्तो देखिरहेको छ. आमा बाटो यस्तो बिग्रेको छ नि टेक्का. सो म तपाईँहरूलाई चाहिँ नि अनि फुल डिटेल दिन्छु कि अब यो यातायात कार्यालय कहाँ छ होइन. धेरैजना कन्फ्युज पनि हुनुहुन्छ नि त, अब यातायात कार्यालय कता छ होइन. अहिले फेरि नयाँ ठाउँमा सरेको छ अरे क्या, मलाई पनि एक्ज्याक्ट त थाहा छैन होइन. म पनि अब थाहा पाइनँ भने सोधेर भए पनि गर्छु. आन्टीहरू पनि अस्ति जानुभएको थियो, सोधिवरी आएको छु होइन. खनार जाने, खनारदेखि अलिकति ओर पूर्वमै पूर्वतिरै पर्छ अरे क्या. अनि अब हेरौँ होइन, तपाईँहरूलाई चाहिँ यो भिडियो हेर्नुभयो भने चाहिँ नि कसैलाई सोध्नै पर्दैन क्या. त्यस्तो तरिकाले म भिडियो दिन्छु क्या तपाईँहरूलाई, हुन्छ नि ठ्याक्कसँगले. यो भिडियोहरू गएपछि ठ्याक्क तपाईँहरू यातायात कार्यालय पुग्नुहुन्छ सिधै क्या, नन स्टप होइन. अनि प्लस हाम्रो मेन हाइवे पनि बन्न हालेको छ क्या, अनि योभन्दा बढी खुसीको खबर के हो त होइन. अब हामी जाने यातायात कार्यालय भनेको नि तपाईँहरू पूर्वबाट आउनुहुँदैछ भने जानु सिधै तपाईँहरू लेफ्ट लाग्नु होइन, पूर्वबाट आउनुहुँदैछ भने. अनि त्यसपछि पश्चिमबाट आउनुहुँदैछ भने सिधै तपाईँहरू राइट लाग्नु पर, पश्चिमबाट राइट, पूर्वबाट लेफ्ट, अनि अब यो उत्तर भइहाल्यो होइन, पूर्व पश्चिम उत्तर. उत्तरबाट चाहिँ तपाईँहरू अब सिधै स्वाट, अनि यो हाम्रो चाहिँ इटरीको गोल चोक हो नि त. यहाँबाट चाहिँ यता लागेर स्वाटै लाग्ने लेफ्टतिर है त, म पूर्वबाट आउँदैछु नि त. तपाईँहरू पश्चिमबाट आउनुभएको भए कता लाग्ने, राइट लाग्ने. सो बिरानहर लाइनको बाटो लाग्नु पर्यो. अनि लागेपछि के लागेपछि अनि जाने अगाडि निकै अगाडि जानुपर्छ. तपाईँलाई अस्ट्रेलिया जान मन छ भने नि अब त्यत्रो के झन्झट गर्नु होइन, डकुमेन्ट सकुमेन्ट मिलाउन कि यो अटोमा चढ्ने अस्ट्रेलिया जाने सिधा, अटोमा चढ्ने चल्दिने अस्ट्रेलिया. यो अस्ट्रेलिया जाँदैछ अहिले, त्यही पनि भाडा पनि धेरै लाग्दैन, 50-100 त्यस्तैमा पुगिन्छ अस्ट्रेलिया. अहिले चाहिँ म हाम्रो कलेजभन्दा अलिकति यता कटिसकेको छु होइन, खनार भन्ने पनि मलाई थाहा छैन क्या एक्ज्याक्ट कता हो भन्ने कुरा. यता विराटनगर लाइनतिर त्यति थाहा आउँदिनँ नि त म भनेको इटरी आउने, त्यहाँदेखि त कता ए मलाई यो त ई चार्जिङ हो क्या, हो त रहेछ चार्जिङ स्टेसन. गाडी जस्तो आइपुगेको छु क्या, खनार चाहिँ हो कि होइन थाहा छैन होइन. सो यातायात व्यवस्था कार्यालय भनेर यस्तो लेखेर रहेछ क्या, यस्तो खालको रहेछ. सो तपाईँहरू यहाँबाट टक्कसँगले छिरेर गएपछि ठ्याक्कसँगले यातायात कार्यालय पुग्नुभयो. ए सजिलो ठाउँमा रहेछ, पहिले उता भित्र छिर्नु भएको थियो क्या. अहिले चाहिँ यातायात कार्यालयको नयाँ बिल्डिङ अरे होइन, कति कमाउँछ नि यार आम्मा, धेरै कमाएपछि त बिल्डिङ यत्रो ठडियो त होइन. स्कुटर राख्ने कहाँ हो,
स्कुटर राख्ने ठाउँ जहाँ राख्दा जाउँ हुन्छ यतै राखिदिउँ। हाम्रो त केही छैन, हाम्रो ट्रायल होइन, हाम्रो त रिन्यु त गर्ने हो, केही छैन, रिन्यु गर्ने आइहाल्ने। अहिले चाहिँ म यातायात कार्यालय आइपुगेको थिएँ होइन, ठाउँ यस्तो छ कि, तर मेरो स्कुटरै लक भयो यार, भित्रै साँचो छोडियो, अब के गर्नु, म साँचो यस्तो पुस्किन्छ त आमा, भाँच्नु पऱ्यो कि त्यसलाई तरिका यार, गाह्रो भयो त, सब बिलबुक पनि यहीँ थियो यार, मैले ठ्याक्क राखेर उ त गरेको थिएँ, अब म कसरी निकाल्नु मलाई एक्ज्याक्ट थाहा छैन, यस्तो छ ठाउँ चाहिँ, लास्ट अब माछा अब के गर्नु, न यो ह्यान्डल पनि लक भएको छ, यस्तो पनि यो पनि लक गरिदिएको थियो, मासाले यार। अति गलियो क्या यार, कसैले थाहा भएन, यत्रो म स्कुटर चोरी गर्न आँटेँ जस्तो गरेर मैले यत्रो लौरो सौरो घुसाएर गरेँ, तर कसै कोही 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 एकजना पनि आएन क्या, भनेपछि मलाई यो दुनियाँ कसैको लागि पनि रोकिँदैन, इज द बेस्ट इक्जाम्पल क्या फर दिस। हेर त मैले थोरै भएर भयो दुई एक डेढ घन्टा भइसक्यो होला होइन यस्तो घाममा बसेर, आम्मा कोही नै आएन क्या, एकजना पनि आएन, तरिकाले यार कस्तो तरिकाले लक भयो, टक्क मैले यो गोप्रो निकालेँ होइन, अनि गोप्रोको ठ्याक्कै स्ट्यान्ड निकालेँ, ठ्याक्कै स्ट्यान्ड निकालिसकेपछि चाबी पनि हातमा त त्यो पनि हालिदिइहालेछु क्या, स्वाटे हालिदिइहालेछु, अनि पसिनाले नि यस्तो पसिनै पसिना भएको छु क्या, अहिलेसम्म भएको थिएन यस्तो पोपट भयो आज मेरो, बस एउटा अर्को काम पनि बिर्सेछु, जिन्दगी झन् हराए यार, बल्ल बल्ल यो नै फिया परेको छ, यस्तो फिया परेछ, धन्न निस्क्यो यार, धन्न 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 निस्क्यो, ननिस्केको भए के गर्नु होला यार, यत्रो गर्दा त मुना एकजना मान्छे आएन भनेपछि त, अहिले चाहिँ म फाइनली आइपुगेँ होइन, बिल्डिङ चाहिँ यस्तो रहेछ, नयाँ बिल्डिङ बबाल छ, बिल्डिङ त यार ओभर महँगो पर होला है, पार्किङ यता छ, अहिले चाहिँ म आइपुगेको छु होइन, अनि ठ्याक्क अब कहाँनिर भन्ने चाहिँ थाहा छैन क्या मलाई एक्ज्याक्ट, अब सोध्छु यहाँनिरको पाले दाइले, पाले दाइ होइन दाइलाई, अनि त्यसपछि गर्छु अनि जान्छु। After few hours. अझै मैले फाइनली नवीकरण गरिरहेको छु होइन, अब टाइम लगाएको टाइम त्यो के भर्नु पर्दो रहेछ होइन, केही छैन, फाइनल नवीकरण प्लस यो के भन्छ इन्सुरेन्स गर्दा ओभर धेरै पैसा लाग्यो क्या 51,000, सो अब फाइनली अब चल्दिनँ हो है अङ्कल क्या, हेर्दै गर्दै च मुसु मुसु मुसु, पार्किङ पनि रहेछ यार यता पार्किङ पनि रहेछ, अर्को पाल्टी अब आएको बेला चाहिँ यतै पार्किङ गर्ने हो होइन, स्कुटर अगाडि छ, सो अब अहिले एकछिन नभेटौँ है त, फाइनल्ली नवीकरण भइसकेको छ होइन, त्यहाँ लाइसेन्सको लिनु गर्नु मात्रै आएको थिएँ म, आमा आजको दिन जस्तो पोपट कुनै दिन भएको थिएन यार, आज नेक्स्ट लेभल पोपट भयो मेरो होइन, यस्तो भएको थियो नि त्यहाँनिर त्यो चाबीभित्रै पस्दाखेरि त यार रुनु मन लागिरहेको थियो मलाई कसम भनेको, सो तपाईँहरूलाई एक्ज्याक्ट लोकेसन चाहिँ थाहा भइसक्यो होला होइन, अनि नवीकरण गर्ने प्रोसिड्युर पनि तपाईँहरूलाई जान्न मन छ भने अन्तिमसम्म हेर्नु होइन, म लास्टमा भनिदिन्छु तपाईँहरूलाई नवीकरण चाहिँ कसरी गर्दा रहेछ भनेर, पहिले हामी अब त्यो नजानेपछि नि होइन, पहिले हामी अब पहिले भन्दा पनि अहिले पनि दिन हाँडिसकेको थियौँ, अस्ति म यता कलेज आएको थिएँ नि त स्कुटर लिएर, त्यहाँबाट अङ्कल जानु पऱ्यो क्या, त्यो अङ्कलले चाहिँ 500 रुपियाँ लिनुहुन्छ क्या जम्मा त्यो गरिदिएको होइन, अनि यहाँनिर चाहिँ आफै आयो भने 500 रुपियाँ चाहिँ बस्दो रहेछ, त्यो चाहिँ हो मेन कुरा होइन, अनि सो नवीकरण चाहिँ कसरी गर्नुपर्दो रहेछ भन्दाखेरि सो सुरुमा जाने होइन,
अनि त्यसपछि भाउचर भर्ने, भाउचर भर्नको लागि चाहिँ त्यहाँ नमुना पत्र भनेर टाँसेको छ होइन, अनि आएन भने चाहिँ सेक्युरिटी दाइलाई सोद्धा पनि हुन्छ, सोद्धाले सिआइडी हर्काउँछ, अनि छवटा टोटल छवटा भर्नुपर्दो रहेछ क्या त्यो नमुना पत्र भनेको चाहिँ, अनि त्यो टोटल छवटा भरेर तपाईँले कति अब दिने हो त्यहाँनिर अब यसो होइन यसो सोधो भने भनिदिइहाल्छन्, अनि त्यहाँनिर अब हुन्छ नि त्यो पैसा लिएर काम गरिदिने चाहिँ एकदमै धेरै भेट्नुहुन्छ क्या त्यहाँनिर, एकदमै धेरै छन् पैसा लिने अनि काम गरिदिने त्यस्तै मात्रै छन् क्या धेरै होइन। सो आफै अब पैसा बचाउनु छ भने चाहिँ आफै अलिकति हल्का मिहिनेत त गर्नुपर्छ होइन, अनि त्यति गरेपछि अनि त्यहाँनिर त्यो पैसा तिरिसकेपछि त्यो ब्याङ्कमा पैसा तिरिसकेपछि अनि त्यो रसिद आउँछ क्या एकछिन आधी घन्टा 45 मिनट त्यस्तै बस्नुपर्छ, अनि त्यो नम्बर भन्छन् जे होस् स्कुटर बाइकहरूको नम्बर भन्छन् अनि त्यो नम्बरबाट रसिद लिने अनि रसिद दिएर गयो अनि त्यहाँनिर अनि 2000 कतिदेखि कतिसम्म भनेर आफै लेख्नु पर्दो रहेछ, अनि त्यसपछि उता जाने अर्कोतिर अर्को बिल्डिङमा जाने जे होस् अनि अर्को बिल्डिङमा गएपछि चाहिँ त्यहाँनिर छाप लगाइदिन्छ अनि साइन हानिदिन्छ अनि त्यसपछि तपाईँ खाना मन छ भने खाजा खाने नत्र भने सरर म जस्तै यसरी घरतिर लाग्ने बुझ्नु पनि होइन, यति रहेछ क्या प्रोसिड्युर त रहिरहेको छ, तर नआउनु केही होइन जिन्दगीमा, नआएपछि नि ए मुला सबले ठगिदिन्छ मुला, यत्रो बच्चादेखि लिएर बुढोसम्म सबले ठगिदिन्छ क्या तपाईँलाई आउँदैन भने। सो आउटरो दिनै बिर्सेछु होइन, भेस्ट चेन्ज हानिहालेछु अनि केही छैन, फेरि आउटरो पनि दिनु पऱ्यो नि त त्यो अघि रातो भेस्टमा राम्रो आउँछ क्या, अनि फर्स्ट इम्प्रेसन इज द लास्ट इम्प्रेसन भन्छ नि त, त्यही भएर हल्का रातो भेस्टमा अलिकति चिटिक्क परेर रगिदिएको थिएँ, अब अहिले त जस्तोसुकै जुत्रो भेस्टमा आउटरो दिँदा त मलाई लास्टसम्म त हेर्ने एकदमै कम मात्रै हुन्छन् क्या। सो तपाईँले लास्टसम्म हेर्नुभएको छ भने कमेन्ट गर्नु है त होइन, धेरैभन्दा कम हुन्छ आमा कमिराले खाना थालिसक्यो यार। सो तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुभएको छ भने धेरै धेरै धन्यवाद, अनि फेरि मिल्नुपर्छ अर्को नयाँ भिडियोमा, त्यसको लागि हस्त बाई बाई, कमिराले एकदमै खायो, सो बाई बाई।